सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 9 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट सोमबार पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3333 जनाको पीसीआर परीक्षणमा 8 जना र 922 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी कुल 9 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हालसम्म देशभर 211 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 209 जना होम आइसोलेसनमा रहेका छन् भने 2 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियुमा छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,029 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,674 जना संक्रमण मुक्त भएका छन्। मध्य प्रदेश सरकारले मंगलबार प्रदेशमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मुख्यमन्त्री लालबाबु राउतले इस्लाम धर्मावलम्बीहरूको मुख्य पर्व ईद उल फित्रको अवसरमा इस्लाम धर्मावलम्बी तथा प्रदेशवासीमा शुभकामना व्यक्त गर्दै मंगलबार प्रदेशमा सार्वजनिक बिदा दिएका हुन्। मुख्यमन्त्री राउतले यस पर्वले मधेसका साथै मुलुकमै भाइचाराको सम्बन्ध, सुख र शान्तिको अभिवृद्धि गरोस् भन्ने कामना गर्दै सार्वजनिक बिदा दिएका हुन्। स्थानीय तहको निर्वाचन नजिकिएसँगै जनकपुर विमानस्थलको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएको छ। नेपाल प्रहरीले विमानस्थलको सुरक्षा खट्दै आएको स्थानीय तहले निर्वाचन नजिकिएसँगै उनीहरू निर्वाचनमा खटिएपछि विमानस्थलको सुरक्षा जिम्मा नेपाली सेनालाई दिएको हो। आइतबारदेखि विमानस्थलको जिम्मा नेपाली सेनाले लिएका छन्। जनकपुर विमानस्थलका प्रमुख योगेन्द्र कुँवरले विमानस्थलको सुरक्षा नेपाल प्रहरीले गर्दै आएकोमा निर्वाचनमा तीनै तह यस अवधिको लागि नेपाली सेनाले विमानस्थलको सुरक्षा गर्ने बताएको छ। अहिले नेपाली सेनाको मेजरको नेतृत्वमा 48 जना नेपाली सेना विमानस्थलको सुरक्षामा खटेका छन्। एक्सरे मेसिन तथा विमानस्थलमा बडी सर्चका लागि महिलाका लागि महिला प्रहरी र पुरुषका लागि पुरुष प्रहरी खटेका छन्। त्यस्तै भिआइपीहरूको लिस्टिङका लागि 1 जना नेपाल प्रहरी खटेको बाँकी नेपाली सेना सुरक्षामा खटेका हुन्। स्थानीय तह निर्वाचन आउन अब 11 दिन मात्र बाँकी छ। चुनावमा उम्मेदवारी दर्ता गराएका मध्ये जुनसुकै पालिकामा सबैभन्दा बढी चर्चाका पात्र पालिका प्रमुख उम्मेदवारका छन्। यसैले उपप्रमुख पदका उम्मेदवारहरूको चर्चा छायामा परेको छ। यस्तै चर्चाको छायामा परेका छन् जनकपुर धाम उपमहानगरपालिकामा मेयरका उम्मेदवारहरू। अन्य पालिकाहरूमा खासगरी उपप्रमुखमा महिलाहरूको उम्मेदवारी छ। तर जनकपुर उपमहानगरपालिकामा ती महिलामा पुरुषहरूको पनि उम्मेदवारी दिएका छन्। उपप्रमुख पदमा जनकपुरको उपमेयर पदका लागि 28 जना उम्मेदवारी परेको छ, जसमध्ये 1 जना उम्मेदवारी फिर्ता लिइसकेका छन्। 1 जनाको उम्मेदवारी रद्द भएको छ। अहिले 26 जना उपप्रमुखका उम्मेदवार चुनावी मैदानमा छन्। जनकपुरमा सत्ता गठबन्धनको भागबण्डामा जनता समाजवादी पार्टी जसपालाई प्रमुख र उपप्रमुख नेपाली कांग्रेसलाई परेको छ। जनकपुरमा उपमेयर पदमा पनि कडा प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेसबाट उम्मेदवार बनेका किशोरी शाह र लोसपाकी रीता झा अहिलेसम्म बलियो उम्मेदवारको रूपमा गिनिन्छ। यद्यपि सत्ता गठबन्धन अन्तर्गतको कांग्रेसमा प्रमुख पद नपाएको भन्दै व्यापक असन्तुष्टि छ। गठबन्धनबाट प्रमुख पदका उम्मेदवार जसपा लालकिशोर शाहलाई भोट दिने मनस्थितिमा अधिकांश कांग्रेस नेता कार्यकर्ता देखिँदैन। यसले गठबन्धनमा अन्तर्घातको डर छ। अर्कोतर्फ कांग्रेसकै बागी निर्मल चौधरी रहेकोले पनि किशोरी शाहलाई जित्न चुनौती छ। बागी उम्मेदवार निर्मल चौधरी मारवाडी समुदायका हुन्। मारवाडी समुदायको भोट उनलाई पर्ने भएकोले कांग्रेस उम्मेदवार किशोरीलाई सकस देखिन्छ। लोसपाबाट उपमेयरकी उम्मेदवार रीता कुमारी मिश्रको अघिल्लो कार्यकालबाट जनता त्यति सन्तुष्ट देखिँदैन। त्यसैले गत चुनावमा उनले पाएको सहानुभूति मत पाउने सम्भावना छिन्न छ। यद्यपि लोसपा पार्टी जनकपुरमा बलियो भएकोले पनि उनी प्रतिस्पर्धामा छैनन् भन्न सकिँदैन। कांग्रेसका बागी निर्मल चौधरी पनि उपमेयरका बलियो उम्मेदवार नै रहेको चर्चा छ। चुनाव नजिकिएसँगै राजनीतिक दल र उम्मेदवारले प्रचार प्रसारलाई तीव्रता बनाएका छन्। उम्मेदवारहरूले घर दैलो अभियान सुरु गरेका छन्। दलका झण्डा र चुनाव चिन्ह लिएर कार्यकर्ता सहित उम्मेदवारहरू टोल टोलमा भोट माग्न जान थालेका छन्। दलका स्वतन्त्र साथै उम्मेदवार आफ्नो एजेन्डा र
आश्वासन बोकेर घर दैलोमा पुग्न थालेका छन्। घर दैलोसँग उनीहरू सभा सम्मेलनमा समेत जोड दिएका छन्। दिउँसो सभा गर्ने कार्यतालिका बनाएको उम्मेदवारले बिहान बेलुकाको समयमा घर दैलोमा जाने गरेका छन्। उम्मेदवारहरूले सडक स्तर उन्नति, खानेपानीको सुविधा, शिक्षा र स्वास्थ्यको प्रभावकारी बनाउने, पालिका र वडाको सेवा प्रवाहलाई सहज बनाउन लगायतका विषयहरू लिएर मतदाता आकर्षित गर्न थालेका छन्। त्यस्तै चुनावी कार्यक्रमले व्यावसायिक क्षेत्रमा चहल पहल बढ्न थालेको छ। मुख्य रूपमा होटल रेस्टुरेन्ट व्यापार बढ्न थालेका छन्। गाउँ टोलमा रहेका होटल रेस्टुरेन्टदेखि शहरका होटल रेस्टुरेन्टमा व्यापार बढ्न थालेको छ। जनकपुर उपमहानगरपालिकाका निर्वाचन अधिकृतको कार्यालय अगाडि धरना बसेका मेयरका बागी उम्मेदवार मनोज शाह धरना स्थगित गरेका हुन्। मुख्य निर्वाचन अधिकृतसँगै लिखित सम्झौता भएपछि शाहले धरना स्थगित गर्दै घर दैलो कार्यक्रममा फर्केका हुन्। नमुना मतपत्रमा आफूले पाएको चुनाव चिन्ह नरहेको भन्दै नेपाली कांग्रेसबाट बागी भएर मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका शाह लिखित सम्झौतापछि धरना अन्त गरेका हुन्। शाहले निर्वाचन आयोगको आधिकारिक वेबसाइटमा अपलोड भएको नमुना मतपत्रमा आफूले पाएको चुनाव चिन्ह नरहेको भन्दै धरनामा बसेका थिए। तर मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलसँग लिखित सम्झौता भएपछि उनी धरना अन्त गरेर घर दैलो कार्यक्रममा फर्किएका हुन्। आयोगका तर्फबाट मुख्य निर्वाचन अधिकृत प्याकुरेलले साँझसम्म आयोगको वेबसाइटमा चुनाव चिन्ह सहितको अर्को नमुना पत्र अपलोड हुने लिखित प्रतिबद्धता जनाएपछि धरना स्थगन भएको हो। शाहले नमुना मतपत्रमा आफूले पाएको चुनाव चिन्ह नरहेकोले मतदातासँग मत माग्न समस्या भएको भन्दै धरनामा बसेका थिए। राष्ट्रिय संचार तथा सूचना प्रविधि दिवस मनाइएको छ। गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ मनाइएको हो। संचार तथा सूचना प्रविधिले विश्वलाई नै एउटा गाउँको रूपमा परिणत गरिदिएको छ। मानव जीवनलाई सहज र सरल समृद्ध बनाउन संचार तथा सूचना प्रविधिले महत्त्वपूर्ण भूमिका खेलेको छ। सूचना तथा संचार प्रविधिको बढ्दो प्रयोगसँगै यसलाई व्यवस्थित गर्न सरकारले तयारी थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रविधि क्षेत्रमा लगानीको वातावरण सुधार गर्न ज्ञानमा आधारित समाज तथा डिजिटल साक्षरतामा जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले प्रविधिको उपयोगलाई बढी विश्वसनीय, सुरक्षित र पहुँच योग्य बनाउन आम नागरिकलाई विद्युत माध्यमबाट सरल, सहज, सुलभ तथा विश्वसनीय रूपमा सेवा प्रवाह गराउन प्रविधि क्षेत्रको सम्बन्धित सबैमा आग्रह गर्नुभएको छ। त्यस्तै सूचना तथा संचार प्रविधिको विकास एवं विस्तार गरी सुशासन कायम गर्न डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनको प्रक्रियामा रहेको पनि उहाँले बताउनुभयो। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संचार सूचना प्रविधिलाई व्यवस्थित गर्न सरकारले नीतिगत, कानुनी, संरचनागत तथा प्रक्रिया निर्माण, परिमार्जन र सुधारका कार्य उच्च प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको उच्च पदमा पदोन्नति गर्ने सरकारको आइतबारको निर्णयसँगै प्रहरी महानिरीक्षक धिजा प्रताप सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दर्जनी चिन्ह प्राप्त गरी आजैबाट कार्यभार सम्हाल्न थाल्नु भएको छ। दर्जा प्राप्त गरेकै दिन सीमा तथा अन्य विविध अपराध नियन्त्रण गरी मुलुकको शान्ति, सुरक्षा तथा नागरिकलाई अमन चयनको वातावरण सृजना गर्ने जिम्मेवारी प्राप्त दुई संस्थाको नेतृत्व लिन सफल महानिरीक्षक द्वयले संगठनलाई व्यक्ति भन्दा नीति, पद्धति र सिद्धान्तबाट निर्देशित रहेर अघि बढ्न प्रतिबद्धता जनाउनु भएको छ। नेपाल प्रहरीमा महानिरीक्षकको 22 महिने कार्यकाल पूरा गरी 30 वर्षे प्रहरी सेवाको उमेर हदका कारण शैलेश थापा छेत्री र महानिरीक्षकको 19 दिने कार्यकाल पूरा गरी सोही सेवावधिका कारण सशस्त्र का पुष्पराम केसीले गैराती 12 बजेदेखि लागू हुने गरी अवकाश लिएपछि रिक्त रहेको महानिरीक्षक पद्मा सिंह र अर्यालको पदोन्नति गरिएको हो। अर्यालको कार्यक्रम महानिरीक्षकको 4 वर्षे अवधि पूरा छ भने सिंहको 11 महिना। दुवै प्रमुखको नेतृत्वमा रहदासम्म संगठनको सुदृढीकरण, प्रहरी कर्मचारीको क्षमता तथा वृत्ति विकास, चुस्त शान्ति सुरक्षा, नागरिक अधिकार रक्षा गर्दै बदलिदो परिस्थितिमा अपराध नियन्त्रणका लागि उपयुक्त रणनीतिक अख्तियार गरी तालुक निकायले तोकिएको जिम्मेवारी क्रियाशील भएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। यो सँगै यसपालिको निकट आइसकेको वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण भएर धाँधली रहित तवरमा सम्पन्न हुने वातावरण तयार पार्ने जिम्मेवारी पनि उहाँमाथि छ। 24 घण्टा सञ्चालन हुने गरी सीमा सुरक्षा डेस्क स्थापना गर्ने योजना रहेको सुनाउनु भएको अर्यालले शान्ति को समय तथा पब्लिक अर्डर म्यानेजमेन्ट जस्ता प्रकृतिको कार्यक्रममा नेपाल प्रहरी र
प्रतिविद्रोह, आतंककारी नियन्त्रण जस्ता प्रतिरक्षाका कार्यमा नेपाली सेनासँग सुमधुर सम्बन्ध र समन्वयात्मक ढङ्गले अघि बढ्ने बताउनुभयो। आर्थिक पारदर्शितामा रहने र राजस्व सङ्कलन तथा चोरी तस्करी नियन्त्रणलाई प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। नेपाल प्रहरीको नवनियुक्त महानिरीक्षक धीरज प्रताप सिंह अब्बल प्रहरी अधिकृत हुनुहुन्छ। विक्रम सम्वत 2024 मा दैलेखमा जन्मिएका सिंह 2049 साल चैत 11 गते निरीक्षक दर्जाबाट प्रहरी सेवा सुरु गर्नुभएको थियो। यही वर्षको चैत 10 गते उहाँको कार्यकाल छ। कसरी स्थापित गर्ने त्यो दिशामा हामी सहकार्य गर्छौं। त्यसको लागि यहाँहरुको भूमिकाको मन्त्रालयले अपेक्षा गर्छ। महत्त्वपूर्ण विषय सुरक्षाको लागि पनि विकास चाहिन्छ र विकासको लागि सुरक्षा चाहिन्छ। तसर्थ यो दुईटा विषयलाई अन्तर्सम्बन्धित रूपमा हामीले बुझ्न नसक्दासम्म न सुरक्षा हुन्छ न विकास हुन्छ। तसर्थ सुरक्षाको लागि विकास, विकासको लागि सुरक्षा, यो मन्त्रलाई हामीले एकीकृत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो दिशामा हामी सँगसँगै रहेर काम गर्नेछौँ। प्रहरी ऐनले आफ्नो ब्याकग्राउन्डमा के भन्छ त्यसलाई, प्रस्तावना हैन, प्रस्तावनामा बोलेको छ अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाउने भन्छ कि प्रहरी संगठनलाई। त्यो सुयोग्य साधन कसरी बनाउने हो प्रहरी संगठनलाई, ताकि अपराध हुँदै नहोस्, भयो भने तुरुन्तै कन्ट्रोल होस्। त्यो दिशामा कसरी प्रहरी संगठनलाई विकास गर्ने, शान्ति र व्यवस्था कायम राख्ने भनिएको छ। शान्ति र व्यवस्था कसरी कायम गर्ने होस्, कसरी कायम गर्ने हो, कोही पनि अशान्तिबाट अथवा अवांछित गतिविधिबाट प्रताडित हुन नपरोस्, त्यो दिशामा प्रहरी संगठनलाई मजबुत बनाउने अभिभारा नवनियुक्त प्रहरी महानिरीक्षक ज्यूको काँधमा छ। नेपाल प्रहरी संगठनको नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्ग निर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने प्रमुख आधार हो। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृत सङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा म यहाँ इमानदारीपूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी संगठनको स्ट्रेन्थ भनेको यस संगठनमा आबद्ध व्यावसायिक प्रहरी कर्मचारीहरू हुन्। उनीहरू सक्षम र योग्य भए मात्र अपेक्षाकृत प्रतिफल प्राप्त हुने यथार्थलाई मनन गर्दै नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन कर्मचारीहरूको वृत्ति विकासलाई प्राथमिकताका साथ अघि बढाउँदै साङ्गठनिक सुदृढीकरण जोड दिनु आजको आवश्यकता हो। शहर केन्द्रित अपराधहरूको स्वरूपमा भइरहेको तीव्र परिवर्तनले थपिएका चुनौतीहरूको सामना गर्न नेपाल प्रहरीलाई आधुनिकीकरण गर्दै लैजानुको विकल्प छैन। अपराध र सुरक्षा चुनौतीको आधारमा मापदण्ड बनाई अर्बन पुलिसिङ र रुरल पुलिसिङको अवधारणा अनुरूप सुरक्षित शहर र सुरक्षित गाउँ निर्माण गरी आम नागरिकहरूमाझ नेपाल प्रहरीको प्रतिको विश्वास अभिवृद्धि गर्ने तर्फ प्रहरीको आगामी रणनीति अझ बढी केन्द्रित रहनेछ। यसमा नेपाल सरकार र गृह मन्त्रालयबाट संरक्षकत्व सहितको मार्ग निर्देशन र सद्भाव तथा अन्य सम्बद्ध सबै निकायहरूको सहयोग रहिरहनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। हरेक साङ्गठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वहरूसँग साँठगाँठलाई निमित्यान्न पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई सङ्गठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सङ्गठनको समयानुकूल पुनः संरचना, हतियार र प्रविधिको आधुनिकीकरण, कार्यालयहरूको स्थापना तथा मौजूदा कार्यालयहरूको स्तरोन्नति, तालिम शिक्षालयहरूको स्तरोन्नति, विपद व्यवस्थापन तालिम शिक्षालयलाई समुदाय समेतले अध्ययन गर्ने प्रायोगिक थलो महाविद्यालयको रूपमा विकास गर्ने कार्यहरूलाई मजकुर मन्त्रालयको निर्देशनमा अगाडि बढाइनेछ। सशस्त्र प्रहरी बल नेपालका ऐन प्रदत्त सबै जिम्मेवारीहरू उत्तिकै महत्त्वपूर्ण रहे तापनि मैले मुख्यतया बोर्डर सेक्युरिटी, इन्सर्जेन्सी कन्ट्रोल, राइट एन्ड मोब म्यानेजमेन्ट र डिजास्टर म्यानेजमेन्ट BIRD बोर्ड अनुरूप प्राथमिकीकरण गरेको छु। सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षामा डेडिकेटेड फोर्सको रूपमा विकास गर्ने अवधारणालाई
मूर्त रूप दिन भएका नेपाल प्रहरी संगठनको नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्ग निर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने प्रमुख आधार हो। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृत सङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा म यहाँ इमानदारीपूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी संगठनको स्ट्रेन्थ भनेको यस संगठनमा आबद्ध व्यावसायिक प्रहरी कर्मचारीहरू हुन्। उनीहरू सक्षम र योग्य भए मात्र अपेक्षाकृत प्रतिफल प्राप्त हुने यथार्थलाई मनन गर्दै नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन कर्मचारीहरूको वृत्ति विकासलाई प्राथमिकताका साथ अघि बढाउँदै साङ्गठनिक सुदृढीकरण जोड दिनु आजको आवश्यकता हो। सहर केन्द्रित अपराधहरूको स्वरूपमा भइरहेको तीव्र परिवर्तनले थपिएका चुनौतीहरूको सामना गर्न नेपाल प्रहरीलाई आधुनिकीकरण गर्दै लैजानुको विकल्प छैन। अपराध र सुरक्षा चुनौतीको आधारमा मापदण्ड बनाई अर्बन पुलिसिङ र रुरल पुलिसिङको अवधारणा अनुरूप सुरक्षित सहर र सुरक्षित गाउँ निर्माण गरी आम नागरिकहरूमाझ नेपाल प्रहरीको प्रतिको विश्वास अभिवृद्धि गर्ने तर्फ प्रहरीको आगामी रणनीति अझ बढी केन्द्रित रहनेछ। आत्माले संगठन सुधारका कार्य इन्सर्जेन्सी कन्ट्रोल, राइट एन्ड मोब म्यानेजमेन्ट र डिजास्टर म्यानेजमेन्ट BIRD बर्ड अनुरूप प्राथमिकरण गरेको छु। सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षामा डेडिकेटेड फोर्सको रूपमा विकास गर्ने अवधारणालाई मूर्त रूप दिन भएका BOPहरूको भौतिक संरचना निर्माण, थप BOP स्थापना, जनशक्ति व्यवस्थापन, सीमा सुरक्षामा प्रविधिको प्रयोग, सीमा क्षेत्र विकास कार्यक्रम, सीमा क्षेत्रमा कल्याणकारी कार्यक्रम सञ्चालन गरी सीमा सुरक्षामा नागरिक सशस्त्र प्रहरी साझेदारी, बोर्डर सर्भिलेन्स कमिटी गठन र इन्टेलिजेन्स बेस्ड बोर्डर सेक्युरिटीको अवधारणा अनुसार BOPको तहसम्म इन्टेलिजेन्स ब्युरोको सञ्चार विस्तार लगायतका अवधारणालाई कार्यान्वयनका लागि मस्कुर मन्त्रालयको सहयोग र समन्वयको अपेक्षा राखेको छु। महानिरीक्षक सिंह विक्रम सम्वत 2062 में प्रहरी नायब उपरीक्षक र 2069 में प्रहरी उपरीक्षक, 2074 में प्रहरी वरिष्ठ उपरीक्षक, 2077 में प्रहरी नायब महानिरीक्षक र 2078 में प्रहरी अतिरिक्त महानिरीक्षक हुनुभएको थियो। राजनीति शास्त्रमा स्नातकोत्तर अध्ययन पूरा गरी विभिन्न संगठन व्यवस्थापन र क्षमता विकासमा 13 वटा तालिम लिनुभएका सिंहले सुप्रबल जनसेवा श्री लगायतका पदक प्राप्त गर्नुभएको छ। सरकारले कोष तथा लेखा नियन्त्रक कार्यालय खोटाङका लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने भएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोष तथा लेखा नियन्त्रक कार्यालय खोटाङका लागि जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसैगरी दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती संघसँग थप 5 वर्षका सम्झौता गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै प्रहरी अतिरिक्त महानिरीक्षक मध्येका सबभन्दा उपयुक्त देखिएका धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक पदमा, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक राजु अर्याललाई वैशाख 19 गतेदेखि लागू हुने गरी सशस्त्र प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने निर्णय गरेको छ। मध्ये सबैभन्दा उपयुक्त देखिएका श्री धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने, सशस्त्र प्रहरी नियमावली 2072 को नियम 53 बमोजिम सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री राजु अर्याललाई मिति 2079-1-19 देखि लागू हुने गरी सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने, दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती संघसँग थप 5 वर्षको सम्झौता गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वीकृति दिने, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार
निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गर्ने, लोक सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने। प्रवक्ता कार्की का अनुसार बैठकले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। साथै लोकसेवाको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना अधिकृतलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने निर्णय भएको जानकारी प्रवक्ता कार्कीले दिनुभयो। निर्वाचन आयोगले आचार संहिता प्रतिकूल गतिविधि गर्ने उम्मेदवारहरूको उम्मेदवारी रद्द गर्ने सम्मको चेतावनी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सोमबार विज्ञप्ति जारी गर्नुहुँदै सो चेतावनी दिनुभएको हो। आयोगले यस अघि पनि आचार संहिता प्रतिकूल गतिविधि नगराउन राजनीतिक दल तथा उम्मेदवारलाई सचेत गराइसकेको छ। दलका नेता तथा उम्मेदवारहरूले आचार संहिताको पूर्ण पालन गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा यस्तो नदेखिएको आयोगको भनाइ छ। आयोगद्वारा जारी विज्ञप्तिमा कार्यान्वयनमा ल्याइएको आचार संहिता 2079 अनुसार सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकको पोल वा कुनै पनि सार्वजनिक स्थलमा दलको झण्डा, दल वा उम्मेदवारको निर्वाचन चिन्ह राख्न र टाँस्न नहुने र कुनै पनि उम्मेदवारले आफ्नो कार्यालय बाहेकका स्थानमा झण्डा, दल वा उम्मेदवारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्ल्याक्स र ग्लुलाइसन बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र प्रदर्शन गर्न नहुने प्रावधान छ। तर श्रव्य दृश्य सामग्री बजाउन नहुने प्रावधान छ। तर उम्मेदवारहरूको चुनाव चिन्ह वा दलको झण्डाको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन नहुने आयोगको यसअघि पनि सूचित गराइसकेको जनाइएको छ। आचार संहिता प्रतिकूल सामग्री जुन स्थानमा राखिएको छ सोही स्थानीय तहको उम्मेदवारले गरेको ठहर गरी सोही दल वा उम्मेदवारबाटै हटाउन आदेश दिइसकिएको आयोगले जानकारी गराएको छ। आदेशको बरखिलाफ गर्ने राजनीतिक दल र उम्मेदवार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई आयोगले 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने कानुनी व्यवस्था छ। अब आर्थिक समाचार। भारतीय आयल कर्पोरेसन आईओसी ले आइतबार पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 4.84 रुपियाँ बढेको छ। यस्तै डिजिटलको मूल्य प्रति लिटर 10 रुपियाँ 08 पैसा बढेर 183 रुपियाँ र 13 पैसा पुगेको नेपाल आयल निगमले जनाएको छ। विगतमा डिजल भन्दा पेट्रोलको खरिद लागत बढी हुने गरेकोमा अब डिजिटल लागत बढी भएको छ। त्यस्तै मट्टी तेल खरिद लागत बढेर 136 रुपियाँ 33 पैसाबाट 140 रुपियाँ 19 पैसा पुगेको छ। आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 139 रुपियाँ 24 पैसाबाट बढेर 143 रुपियाँ 36 पैसा र बाह्य तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 119 रुपियाँ 64 पैसाबाट बढेर 123 रुपियाँ 78 पैसा पुगेको छ। यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 98 रुपियाँ 73 पैसाले बढेर आएको नेपाल आयल निगमले जनाएको छ। भारतबाट पनि मूल्य बढेर आए पनि अहिले निगमले नेपालमा मूल्य बढाएको छैन। आर्थिक वर्षको 9 महिना साउनदेखि चैतमा 14 देशका लगानीकर्ताले नेपालमा उद्योग दर्ता गराएका छन्। गत वर्षको तुलनामा यो वर्ष वैदेशिक लगानी प्रस्तावमा सुधार देखिएको छ। नेपालमा लगानी गर्न इच्छा देखाएर प्रक्रिया अघि बढाउने विदेशी व्यवसायमा चिनिया अगाडि छन्। उद्योग विभागका अनुसार कुल वैदेशिक लगानी प्रस्तावमा 73.21% अंश चिनिया व्यवसायीको छ। चीनपछि युरोपेली मुलुक स्पेनबाट सर्वाधिक विदेशी लगानीको प्रस्ताव आएको छ। विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको चैतसम्ममा कुल 33 अर्ब 37 करोड रुपैयाँ लगानीको प्रस्ताव आएको छ। त्यसमा चीनको अंश 24 अर्ब 43 करोड रुपैयाँ बराबरको छ। चिनिया लगानीकर्ताले नेपालको कृषि र वन
आईसीटी उत्पादनमूलक सेवा र पर्यटन क्षेत्रमा लगानी गर्न 121 वटा प्रतिष्ठान दर्ता गराएका छन्। चिनिया लगानीकर्ताले सबैभन्दा बढी लगानी प्रस्ताव सेवा, पर्यटन र उत्पादनमूलक उद्योगमा गरेका छन्। चीनबाट सेवामूलक उद्योगमा 12 अर्ब रुपैयाँ लगानीको प्रस्ताव आएको छ। त्यसपछि पर्यटन उद्योगमा 9 अर्ब 45 करोड रुपैयाँको लगानीको प्रस्ताव चिनिया लगानीकर्ताले गरेका छन्। चीनले प्रस्ताव गरेका लगानी अनुसार व्यवसाय सञ्चालनमा आए र तिनमा 7,472 जनाले रोजगारी पाउने विभागको तथ्याङ्क छ। यस अवधिमा चीनपछि दोस्रो नम्बरमा स्पेनबाट झन्डै 5 अर्ब रुपैयाँ बराबरको विदेशी लगानीको प्रस्ताव आएको छ। स्पेनबाट पनि सेवामूलक क्षेत्रमा लगानी गर्ने प्रस्ताव आएको छ। त्यहाँका लगानीकर्ताले एउटा सेवामूलक प्रतिष्ठान विभागमा दर्ता गराएका छन्। उक्त व्यवसायमा 4 अर्ब 85 करोड रुपैयाँ लगानी गर्ने उनीहरूको योजना छ। स्पेनको लगानीले 29 जनालाई रोजगारी दिने र त्यसपछि धेरै लगानी प्रस्ताव गर्ने भारतीय व्यवसायी छन्। भारतले भने उत्पादकमूलक सेवा र पर्यटन क्षेत्रमा लगानी प्रस्ताव गरेका छन्। भारतीय कुल 1 अर्ब 77 करोड रुपैयाँ लगानीको प्रस्ताव गरेका छन्। त्यसमध्ये धेरै सेवामूलक क्षेत्रमा 1 अर्ब 33 करोड लगानीको प्रस्ताव छ। त्यसपछि उत्पादनमूलक क्षेत्रमा 39 करोड रुपैयाँ लगानी गर्ने प्रस्ताव आएको विभागका अभिलेखले देखाउँछ। सिङ्गापुरका लगानीकर्ताले पनि एउटा उत्पादनमूलक व्यवसायमा दर्ता गरेर 1 अर्ब रुपैयाँ लगानी गर्ने प्रस्ताव छन्। अमेरिकाबाट आएका लगानी प्रस्ताव यी 5 देशको भन्दा कम भए पनि लगानीका क्षेत्र भने धेरै छन्। यो 9 महिनामा अमेरिकी लगानीकर्ताले 40 करोड रुपैयाँ लगानी गर्ने प्रस्ताव सहित 9 वटा प्रतिष्ठान दर्ता गराएका छन्। यसमा आईसीटी उत्पादकमूलक सेवा र पर्यटन छन्। नेपालमा लगानी गर्ने 6ठौं देशमा अस्ट्रेलिया छ। त्यहाँबाट यस अवधिमा 34 करोड 50 लाख रुपैयाँ लगानी गर्ने प्रस्ताव आएको छ। नेपालको पर्यटन र सेवा क्षेत्रमा विदेशी लगानीकर्ताको आकर्षण धेरै रहेको विभागको तथ्याङ्कले देखाएको छ। कतिपय देशका लगानीकर्ताले पर्यटनमा मात्र सेवा र मात्र लगानी गर्न चाहेका छन्। यी बाहेक फ्रान्स, इटली, जापान, दक्षिण कोरिया, स्विजरल्यान्ड, नेदरल्यान्ड, भियतनाम, बेलायतबाट लगानी प्रस्ताव आएको छ। यी मध्ये 9 देशका व्यवसायीले पर्यटनमा लगानी गर्न चाहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका अनुसार राजधानी मारियोपोलबाट 100 जना युक्रेनी नागरिकको उद्धार गरिएको छ। रुसी सेनाको घेराबन्दीमा परेका उक्त शहरमा फँसेका युक्रेनी नागरिकले युक्रेनी सेनाले रेड क्रसका सहायतामा उद्धार गरेको हो। सो शहरमा स्टिल कारखानामा फँसेका 20 जना नागरिक भाग्न सफल भएका थिए। बाँकीको केही घण्टापछि उद्धार गरिएको हो। उद्धार गरिएकालाई युक्रेन नियन्त्रण शहर जापोरिजियामा लगिएको छ। यसैबीच उद्धार गरिएकोहरूले महिनौदेखि बालबालका समेत आफूहरू फँसेको यद्यपि अन्तमा उद्धार गरिएको भन्दै खुसी व्यक्त गरेका छन्। रुसी सेनाको कब्जामा गएको मारियोपोल शहरमा मात्र युक्रेनी सेना र सर्वसाधारण गरी 1 लाख जना फँसेकोमा 1000 जना सर्वसाधारण स्टिल कारखानामा फँसेको बताइएको छ। रुसी सेनाले यो शहरमा चारैतिरबाट भक्तबन्द गाडीहरू तैनात गर्नुको साथै सर्वसाधारण र युक्रेनी सेनालाई चारैतिरबाट घेराबन्दीमा पारेको छ। यसैबीच युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युक्रेनी सेनाको प्रशंसा गर्दै मारियोपोल शहरबाट उद्धार गरिएका नागरिकलाई चाँडै नै भेट्ने समेत बताएका छन्। दक्षिण कोरियामा एकै दिन 20,000 बढीको कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 20,000 भन्दा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा थप 20,084 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको बताइएको छ। पछिल्लो दिनमा तुलनामा यो संख्या घटेको हो। अघिल्लो दिन शनिबार यहाँ 37,700 भन्दा बढी संक्रमित थिए। यो सँगै यहाँ संक्रमितको कुल संख्या 1 करोड 72 लाख पुगेको बताइएको छ। पछिल्लो समय स्वदेशमै संक्रमित भएका र विदेशबाट आएका व्यक्तिमा संक्रमण देखिएको समाचारमा जनाइएको छ। गत मार्च महिनाको मध्यतिर यहाँ दैनिक 2 लाख भन्दा बढी संक्रमित देखिने गरेका थिए। अहिले भने यहाँ संक्रमितको संख्या घटेको पाइएको छ। अब खेलकुद समाचार। नेपाल र जिम्बाब्वे बीचको दोस्रो टी20 खेल वर्षाका कारण स्थगित भएको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा नेपालका कप्तान सन्दीप लामिछानेले टस जितेर जिम्बाब्वेलाई ब्याटिङको निम्तो दिएका थिए। वर्षा हुनुअघि जिम्बाब्वेले 4 ओभरमा 3 बलमा 2 विकेटको क्षतिमा 48 रन बनाउँदा खेल रोकिएको थियो। एक पटक पानी रोकिएर खेल सुरु हुने अवस्थामा खेल 18 ओभरमा खेलाइने निर्णय भएको थियो, तर पुनः वर्षा हुँदा खेल सुरु हुन सकेन। पहिलो खेलमा 6 विकेटले पराजित नेपाल
नेपाली राष्ट्रिय क्रिकेट टिम दोस्रो खेलमा हारको बदला लिँदै श्रृङ्खला 1-1 को अवस्थामा ल्याउन चाहन्थ्यो तर सफल हुन सकेन। तेस्रो तथा अन्तिम टी20 बुधबार हुनेछ। त्यसपछि 3 एक दिवसीय खेल हुने क्यानले जनाएको छ। नेपालले अमेरिकामा हुने आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 को तयारी स्वरूप जिम्बाब्वेसँग खेल्न लागेको हो। यसअघि पहिलो 3 एक दिवसीय खेल र त्यसपछि 3 टी20 खेल हुने बताइए पनि वर्षाका कारण पहिलो टी20 अगाडि सारिएको थियो। छैठौं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिग प्रतियोगिता अन्तर्गत दोस्रो दिनमा महिलातर्फको खेल सुरु भएको सोमबारको त्रिपुरेश्वर स्थित राखेपको कबर हलमा भएको खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई जित हात पार्दा एपीएफ क्लब भने पराजित भएको छ। दिनको पहिलो खेलमा आर्मीले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। आर्मीले एभरेस्टमाथि 25-19, 25-7, 25-18 को सेटमा जित निकाल्दै सुरुवाती 3 अंक जोड्यो। दिनको दोस्रो खेलमा एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै पुलिसले विजय सुरुवात गर्यो। सुरुवाती 2 सेट गुमाएको एपीएफले तेस्रो सेट जित्दै खेलमा फर्किन कोसिस गरे पनि सफल हुन सकेन। पुलिसले भने एपीएफलाई सुरुवातबाटै दबावमा राख्न सफल भयो। पुलिसले सुरुवाती 2 सेट 25-20, 25-23 ले जित्दा तेस्रो सेट एपीएफले 25-17 ले जित्यो तर चौथो सेट 25-16 ले जित्दै पुलिसले महत्त्वपूर्ण अंक हात पार्यो। खेलकुद क्षेत्रमा नेपालकै सबैभन्दा पुरानो संस्था नेपाल व्यायाम मन्दिरले आयोजना गर्ने 16औं धर्मश्रीका लागि काठमाडौँ महानगरपालिकाको प्रायोजन गर्ने भएको छ। सोमबार पत्रकार सम्मेलन आयोजक नेपाल व्यायाम मन्दिरले काठमाडौँ महानगरपालिकाले धर्मश्रीको लागि मुख्य प्रायोजन गर्ने जानकारी गराएको हो। 23 र 24 वैशाखमा आयोजना हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जानकारी गराएको छ। 16औं धर्मश्री विजेताले नगद 10 लाख प्राप्त गर्नेछ। खेलकुद क्षेत्रमा व्यक्तिगत विधातर्फ यो सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता हो। यसअघिको संस्करणमा विजेताको पुरस्कार राशि र 5 लाख रहेको थियो। 2010 सालमा स्थापित व्यायाम मन्दिर संस्थापक एवं शहीद धर्मभट माथमाको सम्मानमा 2042 सालदेखि धर्मश्री प्रतियोगिताको आयोजना गर्दै आएको छ। पहिलो र दोस्रो संस्करणमा तौल समूहका मात्र प्रतियोगिता गर्दै आइरहेको तेस्रो संस्करण 2050 सालमा प्रत्येक तौल समूहका विजयी खेलाडीको अन्तिम प्रतिस्पर्धामा विजयलाई धर्मश्री विजेताको रूपमा पुरस्कृत र सम्मान गर्ने परम्पराको थाल्ने भएको हो। यसमा महिला तथा पुरुष फिजिक्स विधा थपिएको हो। 23 र 24 वैशाख 2079 मा कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने प्रतियोगिताको प्री जजिङ का राउन्ड 23 गते हुनेछ। फाइनल चरणको खेल 24 वैशाखमा हुनेछ। प्रतियोगितामा 55, 60, 65, 70, 75, 80 र 80 केजी भन्दा माथि तौल समूहमा 400 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक विधामा प्रथम हुने खेलाडीको बीचमा अन्तिम प्रतिस्पर्धा गराई विजय हुनेलाई धर्मश्री उपाधि सहितको सम्मान गरिन्छ। प्रतियोगिताको विजेताले 10 लाख, उपविजेताले 5 लाख, तेस्रो हुनेले 2 लाख पुरस्कार पाउनेछ। यसैगरी प्रतियोगितामा चौथो हुने खेलाडीले 1,50,000, पाँचौंले 1 लाख, छैठौंले 90,000 र सातौं हुनेले 80,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। प्रत्येक तौल समूहका उपविजेतालाई 40,000 र तेस्रोलाई 25,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। महिला फिजिक तर्फको विजेतालाई 2 लाख, उपविजेतालाई 1 लाख, तेस्रो हुनेलाई 50,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।